नमस्ते साथीहरू, आइफोन 15 लन्च भइसकेको छ र यसमा नयाँ चेन्जेस के भएको छ बुझ्नका लागि पुरा भिडियो हेर्नुहोला। फाइनली आइफोन 15 आइसकेको छ। यो आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो, हामीसँग चारवटै भेरिएन्ट आइसकेको छ। अब यसको अनबक्सिङ गर्न गइरहेको छौँ। अब ढिला नगरी यसको बक्स ओपन गर्न गइरहेको छु र कस्तो चाहिँ रहेछ त अहिले नयाँ आएको आइफोन 15 कस्तो चाहिँ, अरे वाह, बाहिरबाट हेर्दा त साह्रै नै राम्रो छ। भित्र पनि नयाँ कस्तो के नयाँ आएको रहेछ त्यो पनि हेरेर तपाईँहरूलाई भन्नेछौँ हामी। त्यसको लागि लास्टसम्म भिडियो हेर्न नबिर्साउनु होला। सेतो कलरमा रहेछ यो मोबाइलको कार्ड, मोबाइलको यताउति लेखेको छ। यो हामीलाई पढिराख्ने जरुरत छैन, तर मोबाइल एकदमै राम्रो छ र टाइप सी केबल पनि आइसकेको छ यसमा। अब जो चार्ज गर्नु लागि चाहिँ अलिक राम्रो हुने भयो कि झन्झट नहुने भयो चार्जरको। एकदमै राम्रो छ चार्जर, टाइप सी हो, राम्रो हुन्छ अभियसली। र अब यो अर्को चाहिँ आइफोन प्लस हो। आइफोन प्लस पनि खोलेर हेरिहालौँ कस्तो छ आइफोन प्लस। अरे वाह, यो पनि हेर्दा एकदमै राम्रो र एकदमै स्मुथ छ। धेरै कुरा नगरी आइफोन 15 प्रो र 15 प्रो म्याक्स अनबक्सिङ गर्न गइरहेछौँ र यो चाहिँ हो आइफोन 15 प्रो र यो डार्क ब्लू कलरमा रहेको छ। र आइफोन 15 प्रोको पछाडि चाहिँ 3वटा क्यामेरा रहेको छ र यो धेरै भन्दा पनि धेरै नै हलुका फोन रहेको छ। यो चोटिको धेरै हलुका फोन, त्यति धेरै वेट नभएको कारण। अनि यो रहेको छ आइफोन 15 प्रो म्याक्स। र साथीहरूलाई यो पनि म भनिदिन चाहन्छु कि अहिले आएको जति पनि आइफोन 15 को भेरिएन्ट छ सबैमा डाइनामिक आइल्यान्ड सबैमा एभाइलेबल छ। र यो फोन अब ओपन गरेर तपाईँलाई राम्रोसँग यसको रिभ्यू दिन गइरहेछौँ। क्यामेरा, पछाडिको क्यामेरा 40 मेगापिक्सलको छ र अगाडिको क्यामेरा 12 मेगापिक्सलको छ। र अर्को कुरा के हो भने यो मोबाइल धेरै नै भन्दा पनि धेरै नै स्मुथ छ। टाइटेनियम फ्रेममा आएको छ अहिलेको नयाँ आइफोन 15 प्रो, 15 प्रो म्याक्स, 15 प्लस सबै। र 15 प्रोको वेट रहेको छ 240 ग्राम र 15 प्रो म्याक्सको रहेको छ 222 ग्राम। एप्पलले एउटा नयाँ यसमा आइफोन 15मा नयाँ एउटा चेन्ज ल्याएको छ कि म्युटको भल्युम बटन पनि राखिदिएको छ योचोटि। अनि स्मुथ त अलरेडी छँदैछ र यसको क्यामेरामा अलिकति मेहनत गरेर अलिकति राम्रो बनाएको रहेछ आइफोनले, एप्पलले अलिक राम्रो बनाउने कोसिस गरेको रहेछ। एकदमै ठिकै छ। जोस आइफोन 15 प्रो र 14 प्रोमा त्यति धेरै चेन्जेस नभए पनि यो ल्याटेस्ट भएको कारणले गर्दाखेरि धेरै नयाँ प्याकेजिङहरू यसमा अपडेट भएको रहेछ। अब तपाईँलाई यसको क्यामेरा टेस्ट कस्तो छ, क्यामेरा यसले फोटो कस्तो खिच्छ, किनकि क्यामेरामा धेरै चेन्ज गरेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब टाइप सी त हालिदिएकै छ, टाइप सी छ। यसमा ब्याट्री अलिक धेरै छ, ब्याट्री लाइफ अलिक धेरै छ। तपाईँहरूलाई यो मोबाइल पक्रिँदाखेरि पनि यो फिल हुनेछ कि कति धेरै स्मुथ, अरू आइफोनको भेरिएन्ट भन्दा यो कति धेरै स्मुथ भएको रहेछ भन्ने फिल हुन्छ। र अब तपाईँहरू चार्ज लगाएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई आइफोनकै लगाउनु पर्ने भन्ने छैन, जुनै टाइप सीबाट पनि चार्ज हुन्छ। अबको आइफोन 15 प्रो जुनै टाइप सीबाट पनि चार्ज हुनसक्छ। अनि यो रहेछ आइफोन 15 को म्युट बटन, यसबाट म्युट सजिलै गर्न सकिन्छ। योचोटि धेरै नै आफ्नो मोबाइलमा एप्पलले धेरै नै योचोटि आफ्नो मोबाइलमा चेन्जेसहरू ल्याएको छ। अब यो भन्न मैले थालेँ भने तपाईँहरूलाई धेरै समय लाग्छ र मलाई यति धेरै मोबाइलको बारेमा थाहा नभएको कारणले पनि म यति राम्रोसँग भन्न सकेको छुइनँ कि मलाई यति धेरै मोबाइलको बारेमा नलेज छैन। मेरो पनि अलमोस्ट भर्खरै मैले स्टार्ट गरेको भएको कारणले चाहिँ मलाई यति राम्रोसँग चाहिँ थाहा छैन। तर जति थाहा छ मैले चलाउँदाखेरि फिल गरेको कुराहरू म तपाईँहरूसँग सेयर गरिरहेको छु। क्यामेरा पनि एकदमै राम्रो छ। मैले
खिचेको फोटोहरू तपाईँलाई एकछिनपछि अब देखाउँदैछु हेर्नु। र यो रहेको छ आइफोन 15 प्रो म्याक्सबाट खिचेको फोटो। यो रहेको छ कारको फोटो, अनि यहाँ पनि रहेको छ कारको फोटो, अनि एउटा गाडीको फोटो पनि खिचेको थिएँ मैले। त्यसपछि सानो भिडियो क्लिप छ मसँग आइफोन 15 प्रोको, यो हो यो। अनि खासै त्यस्तो नराम्रो भन्ने चिज चाहिँ छैन। र एप्पलले फर्स्ट टाइम क्यामेरामा अलिक धेरै चेन्ज गरेको कारणले अहिले आइफोन 15मा 2x जुम पनि रहेको छ र पोर्ट्रेट मोडमा पनि एकदमै राम्रोसँगले काम गरेको रहेछ। एप्पलले एकदम राम्रो बनाएको